नमस्कार सबैजनालाई म यो त्रिलोक आचार्य युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। दिनदिनै दिन प्रतिदिन नेपालमा कोरोना संक्रमण बढिरहेको छ, यसबाट आफूलाई जोगाउनुहोस्, घरमै रहनुहोस् र सुरक्षित रहनुहोस्। जीवन र जीविकाको बिचमा सङ्घर्ष भए पनि जीविका जीवनको लागि आवश्यक हो, जीविकाको लागि जीवन होइन। जीवन रह्यो भने जीविका जसै पनि हुन्छ, त्यसकारण पहिला जीवन जोगाउनुहोस्। यो कुरा यदि छोडौँ, हामी घरमा बसिरहेका छौँ, घरमा बसेर हामी अध्ययन पनि सँगसँगै अगाडि बढाइरहेका छौँ। त्यही क्रममा हामीले अघिल्लो सेसनमा इस्यु अफ डिभेन्चर, त्यसलाई अझै यसरी भनौँ इस्यु अफ पर्पेचुअल डिभेन्चर है, हामीले कसरी गर्छौँ भन्ने कुरा हामीले अघिल्लो सेसनमा गरिसकेका छौँ। आज हामी रिडिमेबल डिभेन्चरको बारेमा, इस्यु अफ रिडिमेबल डिभेन्चरको बारेमा केही कुरा जान्न गइरहेका छौँ। रिडिमेबल डिभेन्चर भनेको के? पर्पेचुअल डिभेन्चर भनेको एउटा एकपटक लोन लिइसके पछाडि अथवा लोन हामीले कम्पनीमा ल्याइसके पछाडि कम्पनीलाई लिक्विडेट अथवा कम्पनी खारेज नगर्दासम्म त्यस्तो लोनलाई हामीले रिपेमेन्ट गर्नु पर्दैन भने त्यस्तो उपयोगलाई हामी पर्पेचुअल डेब्ट भन्छ। तर रिडिमेबल डेब्ट भनेको अथवा रिडिमेबल डिभेन्चर भनेको कस्तो भने, एकपटक हामीले लोन लिइसके पछाडि त्यही समय अन्तरालमा भनेको 5 वर्ष, 10 वर्ष अथवा 15 वर्ष एउटा केही सर्ट टर्म पिरियड पछाडि हामीले त्यो डिभेन्चरलाई पे ब्याक गर्नुपर्छ भने त्यस्तो डिभेन्चरलाई हामी रिडिमेबल डिभेन्चर भनेर हुन्छ। अब रिडिमेबल डिभेन्चरलाई हामीले कसरी रिपेमेन्ट गर्छौँ त, त्यसको आधारमा हामीले इस्यु गर्ने बेलामा जर्नल गर्छौँ। सुरुमा हामीले अघिल्लो सेसनमा पनि भनिसकेका छौँ, डिभेन्चर इस्यु गर्दाखेरि हामीले तिनवटा कन्डिसन हुन सक्छ। के हुनसक्छ? पार भ्यालुमा पनि इस्यु हुनसक्छ, प्रिमियममा पनि इस्यु हुनसक्छ र डिस्काउन्टमा पनि इस्यु हुनसक्छ। त्यस्तै गरेर रिडिम गर्ने बेलामा, फ्युचरमा हामीले रिडिम गर्ने बेलामा पनि हामीले त्यो डिभेन्चरलाई त्यही तिनवटा किसिममा पेमेन्ट गर्न सक्छौँ, रिपेमेन्ट गर्न सक्छौँ। भनेको के त, पारमै पेमेन्ट गर्ने अवस्था पनि हुनसक्छ, प्रिमियम थप गरेर पेमेन्ट गर्नुपर्ने अवस्था पनि हुनसक्छ र डिस्काउन्टमा पेमेन्ट गर्न पाउने अवस्था पनि हुनसक्छ। यो छुट्टा छुट्टै अवस्थामा हामीले कसरी जर्नल गर्छौँ भन्ने कुरा आज हामी सिक्दैछौँ। होइन, फर्स्टमा हाम्रो इस्यु अफ डिभेन्चर issued yet पारमै हामीले इस्यु गर्दाखेरि हाम्रो जर्नल एन्ट्री के थियो, यसमा चाहिँ हामीले एट द टाइम अफ इस्यु के हुन्छ त, इस्युको टाइममा इस्यु एट पार, रिडिमेबल एट पार हुन्छ, इस्यु एट पार एन्ड टाइम अफ इस्युमा हामी जर्नल एन्ट्री के गर्छौँ त, ब्याङ्क अकाउन्ट डेबिट, सरी डेबिट टु 80% डिभेन्चर भन्छौँ होइन, हामीले डिभेन्चर एकाउन्ट नेरेसन हाम्रो के थियो, डिभेन्चर इस्यु डेट पार।
यो कहिले को अवस्था हो हाम्रो इशू गर्दाखेरि हो टाइम मा अर्को नेक्स्ट चाहिँमा एट बी टाइम अफ रिपेमेन्ट अथवा रिडेम्पसन रिडेम्पसन अथवा रिपेमेन्ट पेमेन्ट गर्ने बेलामा के गरौँ त हामीले अब हाम्रो डिभेन्चर जुन थियो 80% डिभेन्चर थियो त्यो लाइबिलिटी थियो हामीले यहाँ लाइबिलिटीमा देखाइरहेका छौँ टु डिभेन्चर भनेर त्यसपछि यो लाइबिलिटी के हुनु भयो त हामीले रिपेमेन्ट गर्छौँ लाइबिलिटी घट्ने भयो डिक्रिज इन लाइबिलिटिज के भयो त हाम्रो डेबिट भयो त्यस कारणले 80% डिभेन्चर हामीले पेमेन्ट गर्नलाई गर्ने हो डिभेन्चर होल्डरलाई डिभेन्चर होल्डर भनेको हो त जुन व्यक्तिले हामीसँग हामी जुन व्यक्तिबाट हामीले अथवा कम्पनीले किनेको छ डिभेन्चर बाबतको लोन लिएको छ त्यस्तोलाई हामी डिभेन्चर होल्डर भन्छौँ अकाउन्ट ओके नेरेसन चाहिँ त हाम्रो त्यस पछाडि हाम्रो के भयो त नेक्स्ट चाहिँ हामीसँग के भयो त अब डिभेन्चर होल्डरलाई पैसा दिनु पर्यो होइन डिभेन्चर होल्डर्स अकाउन्ट टु ब्याङ्क ब्याङ्कबाट पैसा जानु पर्यो जेनेरेसन कि त वेयिङ नन पेड ब्याक टु डिभेन्चर होल्डर्स पेमेन्ट ब्याक गरिसके पछाडि यो इन्ट्री भयो यसरी हामीले इस्यु र रिडेम्सनको जर्न गर्छौँ कुन अवस्थामा इस्यु डेट पार एन्ड इस्यु रिडिम डेट पार हुँदाखेरि अब अगाडि भनौँ हामीसँग रिडिम डेट इस्यु डेट प्रिमियम रिडिमेबल एट प्रिमियम पनि हुनसक्छ इस्यु डेट पार रिडिमेबल एट प्रिमियम पनि हुनसक्छ इस्यु डेट डिस्काउन्ट रिडिमेबल एट डिस्काउन्ट पनि हुनसक्छ अथवा रिडिमेबल एट प्रिमियम पनि हुनसक्छ जे पनि अवस्था हुनसक्छ त्यस्तो अवस्थामा के हुन्छ त नेक्स्ट भन्छ हामीसँग इस्युड एट पार रिडिमेबल एट प्रिमियम छ भने इस्युड एट पार गरौँ र रिडिमेबल एट प्रिमियम गऱ्यो भने इस्यु गर्दाको इन्ट्री हाम्रो के त अब यसमा एट दि टाइम अफ रिडेम्सनको जनरल इन्ट्री भनेको हाम्रो त्यही हो 80% डिभेन्चर डेबिट टु डिभेन्चर होल्डर एकाउन्ट पेमेन्ट गर्ने बेलामा डिभेन्चर होल्डर एकाउन्ट डेबिट टु ब्याङ्क त्यो इन्ट्री चाहिँ एउटै हुन्छ तर हाम्रो यहाँ चाहिँ इस्यु डेट पार एन्ड रिडिमेबल एट प्रिमियम भनेको यो एट टाइम अफ इस्युको इन्ट्री मात्रै हामी यहाँ चिन्छौँ पेमेन्ट गर्ने अथवा रिपेमेन्ट गर्ने बेलाको इन्ट्री भनेको सदैव त्यही हुन्छ 80% डिभेन्चर एकाउन्ट डेबिट टु डिभेन्चर होल्डर एकाउन्ट नेक्स्ट वान डिभेन्चर होल्डर एकाउन्ट डेबिट टु ब्याङ्क त्यसरी हुन्छ भने इस्यु गर्ने बेलामा एट दि टाइम अफ इस्युको जर्नल इन्ट्री चाहिँ हामी छुट्टा छुट्टै गर्छौँ हाम्रो कि डिफ्रेन्ट सर्कमस्टान्सेस ओके लेट्स मुभ फरवर्ड इस्यु एट पार एन्ड रिजनेबल एट प्रिमियम वी गेट द्याट फर्स्ट our journal it is bank account debit you have issued the debenture at par okay that means number of debenture into issued into par value you are issuing the par value amount par value you are getting bank account debit but after the
competition or at the time of redemption, we have to pay the premium to the debenture holder. That means it is your loss now. It is loss. अहिले कभर गर्न अथवा केही समय पछाडि तपाईँले रिडेम्सन गर्ने बेला के गर्नु पर्यो त उसलाई प्रिमियम दिनु पर्यो पार भ्यालु भन्दा माथि थपेर पेमेन्ट गर्नु पर्यो भने आजको प्रेजेन्ट सिचुएसनमा के हो त त्यो घाटा हो र हामीलाई कन्जर्भेटिजम प्रिन्सिपलले के भन्छ त फ्युचरमा पनि यदि कुनै घाटा हुने सङ्केत देखिन्छ भने त्यसलाई के गर आजै रेकर्ड गर तर नाफा चाहिँ के गरौँ नाफा रेकगनाइज नहुने अथवा रियलाइज नहुँदासम्म नाफा भएको पनि बुक नगर नाफा रियलाइज भए पछाडि मात्र बुक गर भन्छ कन्जर्भेटिजम प्रिन्सिपलले तर घाटा हुने देखिन्छ भने त्यो घाटालाई के गर तुरुन्तै आजकै मितिमा रेकर्ड गर त्यस कारणले लस अन इस्यु अफ डिभेन्चर एकाउन्ट डेबिट यसमा के गर्छौँ त हामी के गर्छौँ नम्बर अफ डिभेन्चर इन्टु मोडिफाइड बाई प्रिमियम पर डिभेन्चर ओके फ्युचरमा हामीले कति प्रिमियम दिन्छौँ त एउटा डिभेन्चर त्यो चाहिँ हामी के गर्छौँ लस अन इस्यु अफ डिभेन्चर एकाउन्ट ओके ओके नेक्स्ट वान विथ टु यति पर्सेन्टेज डिभेन्चर एकाउन्ट डिभेन्चर प्रिमियम अन रिडेम्पसन यो के हो त प्रिमियम अन रिडेम्पसन अफ नेक्स्ट वन Debenture issue date part redeemable date redeemable date premium next we have now so that issue date part redeemable date premium next we have again issue date premium redeemable date premium bridge kit aapko isme bank account debit samajh liye issue date premium we have issued the debenture at premium that means you are getting the amount higher than the par value number of डिवेंचर इनटू इश्यू प्राइस और डिवेंचर बैंक में पैसा था जतिवटा नंबर अफ डिवेंचर इश्यू गर्यो र एउटा डिवेंचर ले कति रुपैयाँ में जारी गर्यो त्यो अनुसार पैसा आउने हो बैंक में इश्यू डेट प्रीमियम रिडिमेबल एट प्रीमियम फ्युचरमा हामीले के गर्छौँ प्रिमियममै इस्यु गर्छौँ भनेपछि त्यो अवस्था के हुन्छ त हाम्रो
data unu ko to data lambda value bhe ko garnu paryo loss on issue of debenture account credit loss on issue of debenture account credit to 80% debenture account we have issued this year at premium. That means premium dari gareka chhau hamile haina, we have issued this year at premium the current position. So here we be moving to debenture premium account to premium account or premium on issue account to premium on redemption. And future ma ke garchhau ta premium ma redemption hami premium mai garchhau tyo ta hamro loss ho. Premium on redemption ticket. Debenture issued bank account debit number of debenture issued into issue price for debenture. Loss on issue of debenture and future ma ke garchhau premium le mai garchhau ani tyo aaja ko mitira tyo hamle issue garna sakena hamle issue garna aaja ko dinma issue garna kata lagyo tyas karanle jabhi future ma hami jati amount parako premium payment garchhau tesla hami aile ni ke garchhau loss on issue of debenture tyas pachhadi credit side ma hamro debenture capital ho to debenture account 80% debenture account or debenture capital account. आजको मितिमा हामीले के गरेछौँ त प्रिमियममा इस्यु गरेका छौँ. त्यस कारणले प्रिमियम अन रिडेम्सन प्रिमियम डिभेन्चर प्रिमियम एकाउन्ट राख्यौँ भने भविष्यमा हामीले लाइबिलिटी त हाम्रो वृद्धि हुने हो, प्रिमियम अन रिडेम्सन तिर्नुपर्ने हो. त्यस कारणले हामीले लाइबिलिटी प्रिमियम अन रिडेम्सन पनि देखायौँ. नेक्स्ट हाम्रो के छ त अब इस्युएड फर रिडिमेबल प्रिमियम, इस्युएड प्रिमियम रिडिमेबल प्रिमियम. Next one we have issued it. Issued it. Issued it. Discount. Okay. Issued at premium and redeemable at discount rate. आजको मितिमा हामीले सुरुमा के चाहिँ कि बैंक अकाउन्ट डेबिट प्रिमियम पैसा आगो हामीसँग नम्बर अफ डिभेन्चर इन्टु नम्बर अफ डिभेन्चर इन्टु इस्यु प्राइस ओके बैंक में पैसे भी आगो नेक्स्ट वन बैंक अकाउंट डेबिट फ्यूचर में हमें के कर सौ डिस्काउंट में इसी थी डिस्काउंट में पेमेंट कर सौ डिस्काउंट में पेमेंट करने के अलावा उनको आज का आमदनी होती है हम लोग ये हो नाफा हो नाफा तो कोई नहीं हो खाई छैन नाफा कहिले हुन्छ नाफा हुन सक्छ नहुन सक्छ. त्यस कारणले कन्जर्भेटिजम प्रिन्सिपलले के भन्छ त भन्दा भविष्यमा आउने नाफालाई रेकर्ड नगर, घाटा देखिन्छ भने तुरुन्त बुक गर, नत्र देखिँदैन भने के गर त नाफा देखिने जस्तो लाग्छ त्यो नाफा चाहिँ रियलाइज नहुँदासम्म बुक नगर. त्यस
त्यस कारणले हामी के गर्छौँ डिस्काउन्ट भविष्यमा आउने डिस्काउन्टमा अथवा डिस्काउन्ट चाहिँ हामी इग्नोर गर्छौँ त्यस कारण टु पर्सेन्टेज डिभेन्चर एकाउन्ट यसमा हामी कुन राख्छौँ त नम्बर अफ डिभेन्चर इन्टु पार भ्यालु अहिले हामी के गरेछौँ प्रिमियम इस्यु गरेछौँ टु यहाँ के त हाम्रो डिभेन्चर इस्यु प्रिमियम यो बुझिसके पछाडि अर्को के हो त हाम्रो अब इस्युड एट डिस्काउन्ट सेयर इस्युड एट डिस्काउन्ट एन्ड रिडिमेबल एट प्रिमियम हुन सक्छ त्यसलाई पनि हामीले एडजस्ट गर्न सक्नुहुन्छ भन्ने चाहिँ मैले अनुमान लगाउन सक्छु. यदि बुझिसके पछाडि यहाँहरूले नाफा हुने हो या घाटा हुने हो नाफा हुनेलाई हामी रेकर्ड गर्दैनौँ 15 मिनट जुन प्रिन्सिपल लगाउँछौँ घाटा हुने हो भने हामीले अलिकति रेटमा डेटमा हामी रेकर्ड गर्छौँ. त्यस कारणले इस्यु भनेको यहाँले इस्यु अफ डिभेन्चर पनि गर्न सक्नुहुन्छ. यस सँगसँगै हामीले डिभेन्चर पनि सकेका छौँ. अनि नेक्स्ट डेमा बुझ्छौँ अन्य कुनै फाइनल एकाउन्ट्स वा रेसियो एनालाइसिस सुरु गरौँला. यहाँहरूले भिडियो लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् र यस्तै यस्तै प्रकारका एजुकेसनल भिडियोहरू प्राप्त गर्नको लागि च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सनु होला. यो लकडाउनको समयमा यहाँहरूलाई केही सहयोग होस् भन्ने हेतुले मैले दिनहुँ क्लासहरू प्रिपेयर गर्दै अपलोड गरिरहेको छु. यहाँको सुझाव र सल्लाहको सदैव अपेक्षा राख्दै यहाँको जय होस् भन्न चाहन्छु. हस्त धन्यवाद.